तपाईहरुलाई आजभोलि कस्तो ट्रेन्ड चलेछ भने किताबमा भएको क्वेशन सोध्ने भन्दा पनि अलि तोडेर बनाएछ क्वेशन चाहिँ। के गरेछ त आफ्नै क्वेशनहरु बनाउने ट्रेन्ड भइरहेछ है। कुन फुटिङ राम्रो भन्नुभएको छ। त्यो त साइट र स्ट्रक्चर हेरेर चाहिँ त्यो फुटिङ राम्रो नराम्रो हुन्छ है। अब यहाँ हेर्नु हेलो भियर्स, सिभिल इन्जिनियरिङ चौथो र पाँचौँ लेभलको लोकसभा प्रिपरेसन फेरि एउटा सब्जेक्टको भिडियो लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने योभन्दा पहिलोको पार्ट सबभन्दा पहिला हेर्नुहोस्, बिकज हाफ नलेज इज मोस्ट डेन्जरस। त्यही भएर प्लेलिस्टमा जानुहोस्, सब्जेक्ट वाइज पार्ट बाई पार्ट हेर्नुहोस्। इफ यु आर न्यू, सब्सक्राइब द च्यानल एन्ड प्रेस अल बेल नोटिफिकेसन, जुन पोस्ट गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँ कहाँ पुगोस्। भिडियो अपलोड टाइम साँझको 4 बजेदेखि लिएर 6 बजेसम्म सब्जेक्ट वाइज हुँदै रहन्छ। ओके, कन्टिन्यू वाच द क्लास। अब यहाँ हेर्नु है त क्वेशन तपाईलाई इन्डाइरेक्टली कसरी सोध्न सक्छ। एमसीक्यू इन काठमाडौँ भ्याली which type of foundation is generally preferred for building construction। यो चाहिँ इन्डाइरेक्ट क्वेशन भयो है एमसीक्यू में। ए मा आइसोलेटेड फुटिङ, बी मा स्ट्र्याप फुटिङ, सी मा ग्रिलेज फाउन्डेसन, डी मा ऱ्याफ्ट फुटिङ। हेर्नुहोस् क्वेशन यसरी इन्डाइरेक्ट सोध्न सक्छ। त्यही भएर कन्सेप्ट बनाएर पढ्नु भनेर मेरो सजेसन तपाईहरुलाई चाहिँ है। कन्सेप्ट बनाएर पढ्नुस्। कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो पढ्दाखेरि। किताबकै मात्रै क्वेशन रटेर चाहिँ म एमसीक्यू मा पुरै मिलाउँछु भन्ने त्यो कन्सेप्टहरु दिमागबाट हटाइदिनुस् होला है। यहाँ हेर्नु त इन काठमाडौँ भ्याली विच टाइप अफ फाउन्डेसन इज जेनरली प्रिफर्ड। जेनरली कस्तो खाले फाउन्डेसन चाहिँ राखिन्छ बिल्डिङ कन्स्ट्रक्सनको लागि भन्यो भने हेर्नु त काठमाडौँ भ्यालीमा कुन टाइप अफ सोइल छ। ब्ल्याक कटन सोइल। ब्ल्याक कटन सोइल छ यो थाहा हुनु पर्यो। ब्ल्याक कटन सोइललाई जेनरली प्रिफर्ड भनेको चाहिँ ऱ्याफ्टर म्याट फुटिङ नै हो है। यस्तो इन्डाइरेक्ट क्वेशन पनि आउन सक्छ। त्यही भएर आफू रेडी हुनु पर्यो। यस्तो हो काठमाडौँ भ्याली। अब गण्डकीमा पोखरा भ्याली भनेर पनि सोध्न सक्छ। पोखरा भ्यालीमा चाहिँ के त सरी अब पोखरा भ्याली पनि लेकै थियो जस्तो होइन, लेक जस्तै हो होइन। त्यहाँको सोइल पनि ब्ल्याक कटन सोइल नै हुन्छ। एउटा पोन्ड लेक जस्तै भएको कारणले गर्दाखेरि त्यहाँ पनि ऱ्याफ्टर म्याट नै जानुपर्छ। अब मैले यो मेटाइदिएँ। अब ग्रिलेज फाउन्डेसन भने के हो भनेर सोध्नु भएको छ। कुन ठाउँमा कुन सोइल छ भनेर कसरी थाहा हुन्छ र सर बियरिङ त्यही भएर त हामीले सुरु क्लासमा पढ्यौं सब सोइल एक्सप्लोरेसन। कुन ठाउँमा क्लेई सोइल छ कि ब्ल्याक कटन सोइल छ कि स्यान्डी सोइल छ, रक छ भनेर पत्ता लगाउने अनि टेस्ट गरिसकेपछि थाहा हुन्छ त्यो सोइलको चाहिँ बियरिङ क्यापासिटी कति छ भनेर थाहा पाउनलाई चाहिँ टेस्ट गर्नुपर्छ है। सब सोइल एक्सप्लोरेसन गरेर टेस्ट गरेपछि फर्स्ट भा हो। अब ग्रिलेज फाउन्डेसन भनेर 6 मा ग्रिलेज फाउन्डेसन अथवा ग्रिलेज फुटिङ भने पनि हुन्छ है।
यो चाहिँ युज टु ट्रान्सफर heavy loads with the help of steel I sections. Depth of excavation does not exceed 1.5 meter. हेर्नु है त यो स्टिल आई सेक्सन युज गरेर चाहिँ हेभी लोड यदि ट्रान्सफर गर्छौँ भने त्यसलाई चाहिँ के त रिलेज फाउन्डेसन अथवा फुटिङ प्रोभाइड गर्छौँ। डेप्थ चाहिँ कति त 1.5 मिटर भन्दा बढी हुँदैन। रिलेजको एउटा सेक्सन बनाएर हेरौँ, यो चाहिँ कङ्क्रिटकै हुन्छ। कङ्क्रिट अनि स्टिल आई सेक्सन्स भनेको चाहिँ यस्तो आई च्यानल फलामको ग्रिल भन्ने बित्तिकै फलाम सम्झिने, अनि फलाममा चाहिँ यो आई सेक्सन्सहरू राख्या हुन्छ, अनि यहाँ तल चाहिँ कङ्क्रिट प्याड नै हुन्छ। यस्तो छ भने यसलाई ग्रिलेज फाउन्डेसन भन्नु खोज्या। यो डेप्थ चाहिँ कति त 1.5 मिटर भन्दा धेरै जानु पर्दैन, 1.5 मिटर यो डेप्थ चाहिँ। जतिसुकै हेभी लोड आओस्, हेभी लोड आउने बित्तिकै चाहिँ धेरै डेप्थमा जानुपर्छ भन्ने हुँदैन। ग्रिलेज फाउन्डेसन प्रोभाइड गर्यो भने कम डेप्थ एक्साभेट गरेर पनि हेभी लोड ट्रान्सफर गर्न सकिन्छ भन्नु खोज्या। यो चाहिँ कङ्क्रिट प्याड, यो भनेको चाहिँ स्टिल आई सेक्सन्स। फिगरमा ग्रिलेज फुटिङ। हेर्नुहोस् है त क्वेसनमा चाहिँ के आयो त, हेभी स्ट्रक्चरल लोड्सहरू रस्टिङ हुँदैन सर भने। रस्टिङ होइन, सबैको स्टिल, स्टिल भनेको के हो त, पुरै ग्याल्भनाइज्ड हुन्छ, ग्याल्भनाइज प्रोटेक्सन गरे हुन्छ, एन्टी रस्ट राखेको हुन्छ, ग्याल्भनाइजेसन जिङ्क कोटिङ गरे हुन्छ है। अब हेर्नु त स्टिल आई सेक्सन्सबाट चाहिँ यो हेभी लोड्सहरू यहाँबाट ट्रान्सफर गर्छ भने त्यसलाई चाहिँ के भन्छ, यो बुझ्नु पर्यो। हेभी लोड स्टिल आई सेक्सन्स युज गरेर चाहिँ यदि ट्रान्सफर गरिन्छ भने त्यसलाई ग्रिलेज फाउन्डेसन भनिन्छ। हेर्नु त युज टु ट्रान्सफर हेभी लोड, धेरै लोडहरू इन्डस्ट्रियल बिल्डिङ्सहरूमा त धेरै धेरै लोडहरू, मेसिनको लोडहरू आउनसक्छ। त्यो लोडहरूलाई चाहिँ जमिनमा थोरै डेप्थमा फाउन्डेसन खनेर, आई सेक्सन भनेको चाहिँ यस्तो फलामको आई जस्तो सेप हुन्छ, यस्तो सेप भएको चाहिँ च्यानल सेक्सनलाई चाहिँ यस्तो हुन्छ आई जस्तो, यतापट्टि देखिँदाखेरि चाहिँ आई सेक्सन जस्तो बनेको हुन्छ भने यसलाई चाहिँ आई सेक्सन भन्छ। यो फुटिङ नेपालमा युज भएको छ र सर इन्डस्ट्रियल बिल्डिङ्सहरूमा जहाँ चाहिँ मेसिन लोडहरू हायर हुन्छ त्यसलाई चाहिँ के बुझ्नु, फिगर बाङ्गो भयो। तपाईँहरू सिधा बनाउनुहोस् न त है। हेर्नु त यहाँ यसरी तल चाहिँ कङ्क्रिट प्याड हुन्छ, स्टिल आई सेक्सन्स हुन्छ भनेर बुझ्नु हो है। अनि धेरै डेप्थसम्म खन्नु पर्दैन भनेर बुझ्नु पर्यो। अब अझ हामी फेरि सुरुबाट, ग्रिलेज भन्ने बित्तिकै फलाम युज गरेछ भनेर सम्झिनु सिधै। फलाम अथवा स्टिल भने फलामै हो नि होइन, ग्रिल भने फलाम हो नि। फलाम युज गरेर चाहिँ हेभी लोडहरू ट्रान्सफर गरिन्छ यदि फुटिङबाट भनी त्यसलाई चाहिँ ग्रिलेज फाउन्डेसन भनिन्छ भनेर सिम्पल कन्सेप्ट बनाएर बुझ्नु होला। ग्रिलेज भनेको फलाम हो, हेभी लोड्स ट्रान्सफर गर्नलाई स्टिल आई सेक्सन्सहरू युज भएको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। अब तपाईँहरूको अर्को के छ त, हाम्रो स्यालो फाउन्डेसन सकियो। अब डिप फाउन्डेसनमा चाहिँ, डिप फाउन्डेसनमा जाउँ है त हामी। डिप फाउन्डेसन, टुमा डिप फाउन्डेसन। डिप फाउन्डेसन भनेको चाहिँ कस्तो खाले फाउन्डेसन हो त,
धेरै डेप्थसम्म ब्ल्याक कटन सोइलमा ब्ल्याक कटन सोइल जेनरली लो बियरिङ क्यापेसिटी सोइल हुन्छ, त्यही भएर साइट अनुसार र स्ट्रक्चर कस्तो बनाउँदैछौँ, स्टिलेज अर ग्रिलेज भनेको सेम फुटिङ हो र ग्रिलेज भनेको फलाम प्रयोग गरे हुन्छ, मैले स्टिलेज भने चाहिँ मलाई थाहा भएन। अब यहाँ हेर्नु है त, डिप फाउन्डेसन भने चाहिँ कस्तो त, टाइप अफ फाउन्डेसन that is used to transfer loads to deep strata below ground level. हैन है त, डिप स्ट्राटा यसमा चाहिँ के हुन्छ त, DF/B ग्रेटर देन 1 हुन्छ, डेप्थ चाहिँ धेरै बढी हुन्छ विड्थ भन्दा, फाउन्डेसनको विड्थ भन्दा चाहिँ डेप्थ बढी हुन्छ। टाइप अफ डिप फाउन्डेसन आर पाइल फाउन्डेसन, 2 मा पायर फाउन्डेसन, 3 मा चाहिँ वेल अर केसन फाउन्डेसन। है के त, डिप फाउन्डेसनको टाइप्स भनेको चाहिँ के रहेछ त, डिप स्ट्राटा बिलो ग्राउन्ड लेभल, धेरै डेप्थसम्म यदि लोड ट्रान्सफर गर्नुपर्ने छ भने त्यस्तो खाले फाउन्डेसनलाई चाहिँ डिप फाउन्डेसन भनिन्छ। अनि टाइप अफ डिप फाउन्डेसन चाहिँ जेनरली पाइल फाउन्डेसन, पायर फाउन्डेसन अनि वेल अर केसन फाउन्डेसन। डेप्थ अफ फाउन्डेसन के हुँदो रहेछ, धेरै ग्रेटर हुन्छ विड्थ भन्दा। एक्सक्युज मी। ल है त, यति लेखिसक्नु भएपछि हामी पाइल फाउन्डेसनको डिस्क्रिप्सनमा जाउँ है। यो सक्यो, म मेटाइदिउँ, यति थोरै त लेखिसक्नु भयो होला, अनि MCQहरू पनि हेर्छौँ है त। डिप फाउन्डेसनभित्र फुटिङ कसरी आयो त, त्यो त स्यालोमा, फुटिङ जति त सबै स्यालो फाउन्डेसनमा पर्छ है। फुटिङ भनेको के हो त, कम डेप्थमा यदि फाउन्डेसन प्रोभाइड गरेछ भने त्यसलाई फुटिङ भनिन्छ। पाइल फाउन्डेसन लेख्नु त, के हो त पाइल फाउन्डेसन भने, पाइल फाउन्डेसन भने टाइप अफ डिप फाउन्डेसन हो, टाइप अफ डिप फाउन्डेसन, टाइप अफ डिप फाउन्डेसन that is used, sorry है, that is used to transfer loads to deep strata with help of long columns made of steel, concrete, timber. हेर्नु है त, टाइप अफ डिप फाउन्डेसन that is used to transfer loads to deep strata है। अब यो चाहिँ ट्रान्सफर्स loads by both
इन्ड बियरिङ एन्ड स्किन फ्रिक्सन, इन्ड बियरिङ एन्ड स्किन फ्रिक्सन। एक्जाम्पल चाहिँ हाम्रो पाइलको एक्जाम्पल इन्ड बियरिङ पाइल, फ्रिक्सन पाइल, इन्ड बियरिङ फ्रिक्सन पाइल, कङ्क्रिट पाइल, टिम्बर पाइल चाहिँ बेस्ड अन लोड ट्रान्सफर अनि बेस्ड अन मेटेरियल युज भने हुन्छ। बियरिङ भनेको स्क्रिन भनेको के हो क्लियर भनिदिनु। ओके है सर, पाइल फाउन्डेसन डेप्थ कति हुन्छ? पाइल फाउन्डेसनको डेप्थ चाहिँ डेप्थ भनेको 20 मिटरदेखि 150 मिटरसम्म हुनसक्छ। यति नै भन्दा पनि स्ट्रक्चरले डिटरमाइन गर्ने हो कति डेप्थसम्म हुन्छ। धेरै डेप्थ 150 मिटरसम्म पनि जान सक्छ, तर स्ट्रक्चरको लोड कति आछ त्यसले डिटरमाइन गरेको हुन्छ है। अब इन्ड बियरिङ भनेको के हो, यो दुईटा बुझ्न चाहिँ अति आवश्यक छ। पाइल फाउन्डेसन भनेको पाइल पाइल हो भनेर बुझ्नु भएको छ, लङ पाइलहरू युज भएको हुन्छ भनेर त बुझ्नु भएको छ, तर इन्ड बियरिङ भनेको के हो र स्किन फ्रिक्सन भनेको के हो बुझ्न चाहिँ आवश्यक छ है। अनि सुइटेबल फर वाटरलक्ड सोइल, सोइल सरी, सुइटेबल फर वाटरलक्ड सोइल। अनि कस्तो खाले बिल्डिङ्समा चाहिँ टल अथवा हाई राइज बिल्डिङ्सहरूमा, हाई राइज भन्नु पनि एउटै हो, अथवा स्काई स्क्रैपर बिल्डिङ्स, हेर्नुहोस् है त, टल बिल्डिङ, हाई राइज बिल्डिङ, स्काई स्क्रैपर बिल्डिङ्सहरूमा कुन टाइप अफ फाउन्डेसन युज हुन्छ भन्यो भने चाहिँ के त पाइल फाउन्डेसन युज हुन्छ है। ल यहाँ हेर्नु है त, अब मैले यो मेटाइदिएँ। अब बुझ्नु पर्यो के त हामीले इन्ड बियरिङ भने के हो र स्किन फ्रिक्सन भने के हो बुझ्न आवश्यक छ। 150 मिटर हो है, सेन्टिमिटर होइन। 150 सेन्टिमिटर भयो भने त स्यालोको डेप्थ भइहाल्यो। एकजनाले चाहिँ लेख्नु भएको छ सर किताबमा 30 भनेको छ, यो रेन्ज रेन्ज हो है, 20 मिटर जेनरली बुझिएन सर भन्नुभएको छ। अब यो इन्ड बियरिङ म बुझाउँछु, पाइल चाहिँ फिगर बनाइसकेपछि बुझिन्छ। हेर्नु है त, यो चाहिँ हाम्रो पायर क्याप भयो, माथिबाट लोड लागिरहेछ, यो हाम्रो ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभल भयो, यो कलम भयो। ल मैले डे टु मेटाइदिएँ, हेर्नु है त। अनि हामी पाइल त यहाँ यसरी प्रोभाइड गर्छौँ होइन, यो चाहिँ पाइल भयो, यो चाहिँ पाइल क्याप भयो, यो माथि चाहिँ लोड लागेको छ, कलम एउटा कुनै कलम छ, हेर्नुहोस् है त। अब पाइल क्याप माथि भयो, यो पाइल भयो। अब इन्ड बियरिङ भने चाहिँ कस्तो त, हेर्नु है, यो तल यसरी लाग्छ भने पाइलको इन्डमा लाग्ने अपवर्ड फोर्सलाई चाहिँ इन्ड बियरिङ भन्छ है। अर्थक्वेक रेसिस्टेन्टको लागि युज गर्न सकिन्छ, बेस्ट हो। अर्थक्वेक रेसिस्टेन्टको बिल्डिङको लागि चाहिँ पाइल फाउन्डेसन बेस्ट हुन्छ। सरी, इन्ड बियरिङ के रहेछ त, इन्ड बियरिङ भनेको चाहिँ पाइलको यो इन्डमा सोइलले जुन अपवर्ड डिरेक्सनमा रेसिस्टेन्ट दिइरहेको हुन्छ, अपवर्ड डिरेक्सनमा धकेलिरहेको हुन्छ नि त, माथिबाट लोड लागिरहेको हुन्छ, पाइलमा त लोड लाग्छ, त्यो लोडलाई चाहिँ लेख्ने टाइम हुँदैन, स्क्रिनसट लिनु होला है नत्र। होइन त तपाईँहरूलाई लेख्नलाई चाहिँ मैले टाइम दिएँ भने होइन ले, ए हातले छेकिन्छ। म टाइम दिन्छु थोरै, अनि स्क्रिनसिट सर्ट लिएर चाहिँ अनि एक्सप्लेनेसन सुन्नु होला है, अनि पछि नोट बनाउनु होला, नत्र त भ्याइँदैन।
हेर्नु त अब यो स्किन इनबियरिङ भनेको त यो यहाँ लागेको भइहाल्यो। त्यस पछाडि स्किन फ्रिक्सन भनेको चाहिँ के हो त? स्किन फ्रिक्सन भनेको यो पायलको बाहिरी सर्फेसमा जुन अपवर्ड डिरेक्सनमा यदि फोर्स लाग्छ भने, यदि अपवर्ड डिरेक्सनमा फोर्स लाग्छ भने त्यसलाई के भन्छ त? स्किन फ्रिक्सन। स्किन फ्रिक्सन भन्छ। यो दुईटा बुझ्नु पर्यो। पायलको इन्डमा लाग्छ भने त्यसलाई इन्ड बियरिङ भन्छ। स्किन फ्रिक्सन भनेको पायलको छेउको सर्फेसमा लाग्छ भने त्यसलाई स्किन फ्रिक्सन भन्छ। एउटा कोशी प्रदेशमा सोधेको क्वेसन हेरौँ है त। कोशी प्रदेशमा सोधेको क्वेसन ल त ल नेगेटिभ स्किन फ्रिक्सनको पनि म क्वेसन गराउँछु। सरी, द टाइप अफ पायल फाउन्डेसन कोशी प्रदेशमा है, कोशी प्रदेशमा चाहिँ सोधेको छ द टाइप अफ पायल फाउन्डेसन that transfers loads by friction is called A मा फ्रिक्सन पायल, B मा इन्ड बियरिङ फ्रिक्सन पायल, C मा इन्ड बियरिङ पायल, D मा अल अफ दि एबोभ। हेर्नु त कोशी प्रदेशमा सोधेको क्वेसन। नोट प्रोभाइड हुँदैन सर। नोट है वाट्सएप मेरो नम्बरमा तपाईँहरूले वाट्सएप गर्नु होला। सबैको ग्रुप बनाएर चाहिँ पठाउँदा राम्रो। हेर्नु त यो क्वेसन द टाइप अफ पायल फाउन्डेसन छ ड्रइङमा नमस्कार माथि भन्दा नमस्कार तल सानो। ए यो चाहिँ पायल भयो, इन्जिनियर माथि पायल क्याप, यो त कलम भइहाल्यो नि। कलम अथवा एबटमेन्ट हाम्रो कुन स्ट्रक्चर छ इन्जिनियर साहब त्यो स्ट्रक्चर इन्जिनियर भयो। साहब त्यही भएर पायल नमस्कार त जेनरली सानै हुन्छ नमस्कार है। इन्जिनियर साहब नमस्कार नमस्कार 9843917679 इन्जिनियर साहब नमस्कार वाट्सएप है, वाट्सएप गर्नु होला। नमस्कार इन्जिनियर साहब। अब हेर्नु है त के भनेको छ? टाइप अफ पायल फाउन्डेसन द्याट ट्रान्सफर है। कसले बोलाउँदै हुनुहुन्छ त? हेलो हेलो अह हजुर यहाँ सानो भएको होला नि, यहाँ हुन्छ कि अब सुन्नु। नमस्ते सबैजनालाई नमस्ते होइन। निम्स बागबजार काठमाडौँमा चाहिँ अनलाइन र फिजिकल क्लासहरू धमाधम सञ्चालन भइराखेका छन्। तपाईँहरू पनि सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियरको क्लासहरूमा जोडिन चाहनुहुन्छ भने माथि दिएको डिस्क्रिप्सनमा फोन गरेर तुरुन्तै आफ्नो तयारी कक्षाहरू थाल्नुहोस्। निम्स लोकसेवा तयारी केन्द्र बागबजार काठमाडौँमा चाहिँ क्वेसन आन्सर डिस्कसन, जिकेआईको क्लास, अतिरिक्त फिडब्याक क्लास सबै धमाधम सञ्चालन भइराखेका छन् होइन। तपाईँहरूलाई चाहिँ अब क्लासहरूको बारेमा चाहिँ केही त्यस्तो गाह्रो हुँदैन। तुरुन्तै माथि दिएको फोन नम्बरमा सम्पर्क गरेर क्लासहरू सुरु गर्नुहोला है त। हुन्छ, थ्याङ्क यू सो मच है त। हस् एकचोटि बोलाइहेर्नु है त। यो माथिको नम्बरमा 9851
11 98 366 चाहिँ जीवन सरलाई कन्ट्याक्ट गर्नुपर्छ है। हेर्नु त बुकको बारेमा भनिदिनु अरे जीवन सरले भनिदिनुहुन्छ है अहिले सुन्यो कति दिन अहिले सुन्यो टेक्निकलको इन्जिनियर साहब लोड हजुरको ग्रुपमा wait, जीवन सरलाई इन्जिनियर अब साहब हेर्नु है त द टाइप अफ पाइल फाउन्डेसन द्याट ट्रान्सफर लोड बाई फ्रिक्सन भनेको छ। मैले के को भनेको थिएँ फ्रिक्सन मैले पाइल फाउन्डेसनमा चाहिँ दुईवटा इन्ड बियरिङले पनि हुन्छ अनि स्किन फ्रिक्सनले पनि हुन्छ भनेको थिएँ। त्यहाँ यहाँ क्वेसनले चाहिँ के भनेको छ त पाइल फाउन्डेसनमा फ्रिक्सन मात्रै भनेको छ लोड चाहिँ फ्रिक्सनले मात्रै ट्रान्सफर गर्छ भनेपछि के लाउनु पर्यो त फ्रिक्सन पाइल लाउनु पर्यो। यदि लोड बाई इन्ड बियरिङ एन्ड स्किन फ्रिक्सन भनेको भए के हुन्थ्यो त इन्ड बियरिङ। हेलो सरलाई बोलाउनु भयो फेरि हजुरलाई सुनिएन ल सर छोडिदिनु भइहाल्यो किन आवाज आइरहेन सर मैले मेसेज ओके मेसेज गर्नु होला है। अब हेर्नु त अनि इन्ड बियरिङ यहाँ फ्रिक्सन नभएर चाहिँ इन्ड बियरिङ भए भए के हुन्थ्यो त इन्ड बियरिङ भए भए चाहिँ इन्ड बियरिङ पाइल लाउनु पर्थ्यो है। त्यही भएर हेर्नु त यहाँ माथि के भनेको छ इन्ड बियरिङ एन्ड स्किन फ्रिक्सन भनेको छ कि फ्रिक्सन अन्ली भनेको छ है। त्यो सबै अलिक केयरफुल्ली पढ्नु पर्यो। इन्ड बियरिङ भने पाइल फाउन्डेसन ट्रान्सफर लोड भन्ने बित्तिकै सिधै क्वेसन चाहिँ अधुरो पढ्ने बानी चाहिँ